नमस्कार, प्राइम 24 मिडियामा यहाँहरूलाई स्वागत छ। म रमेश बराल। सुरुमा मुख्य समाचारका मूल शीर्षकहरू। तिनकुने सामूहिक हत्या प्रकरणले फेरि अर्को नयाँ मोड लियो। सञ्जय भण्डारीले कुटाई खाएपछि रिस थाम्न नसक्दा प्रतिशोध लिएको निष्कर्ष। पोल खोल्ने डरले अन्य 3 जनाको पनि हत्या गरेको आरोपितको बयान। शंकास्पद रूपमा पक्राउ परेका दिपेन्द्र राई भने रिहा। हिजो देशभरका शिवालयमा तीजको रमझम। हिजै गणेश चतुर्थी र चथा मनाइयो। आज तीजको अन्तिम दिन ऋषि पञ्चमी मनाइदै भद्रकालीमा विश्वकर्मा पूजा गर्नेको भिड। तीज कार्यक्रममा झगडा, 1 जनाको हत्या, 4 जना पक्राउ। प्रधानमन्त्री दाहाल र संयुक्त राष्ट्र संघका महासचिव गुटेरेस बीच भेटवार्ता। विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था गरिने प्रधानमन्त्री दाहालको आश्वासन। पार्टी एकता गर्न माओवादी केन्द्र नाम फेर्ने तयारीमा। काठमाडौँको चर्चित टिप टप समोसा होटलमा भेटियो अखाद्य मिठाई। काठमाडौँ महानगरले तिरायो 2 लाख जरिवाना। काठमाडौँ उपत्यका 18 पालिकाले स्मार्ट सडक, बत्ती र चार्जिङ स्टेसन राख्ने। धनगढीका मेयर गोपाल हमालले अब धनगढी उपमहानगरले दाह संस्कार खर्च दिने बताएका छन्। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दा न्यायाधीश अभावले स्थगितको सूचीमा। देशभर विद्यालय बन्द घोषणा गरेर किन काठमाडौँमा आन्दोलन हुने? विद्यालय बन्द हडताल गर्नेलाई कारबाही गर्ने चेतावनी। बहुविवाहको आरोपमा माओवादी केन्द्रका नेता 6 महिना निलम्बित। सिन्धुलीमा आगोमा परी 3 वर्षीय बालकको मृत्यु। 103 प्रति जैविक औषधि प्रयोग नगर्न विभागको निर्देशन। नाडा अटो सो सम्पन्न। 76,000 को अवलोकन बारे अटो सोमा 20 अर्बको कारोबार। नाडा अटो सो घुमेका अवलोकनकर्तालाई विद्युतीय स्कुटी उपहार। नासाले फेला पार्यो दोस्रो पृथ्वी, पानीले भरिएको समुद्र र जीवनको संकेत। आफू व्हाइट हाउसमा भएको भए रुस युक्रेन युद्ध नहुने पूर्व राष्ट्रपति ट्रम्पको दाबी। एसियाली खेलकुदमा पहिलो पटक हुन लागेको टर्च र्यालीमा सहभागी हुन नेपालका एसिया पदक विजेता दीपक महर्जन चीन प्रस्थान। आज मिति 2080 साल असोज महिना 2 गते मंगलबार, ईस्वी सम्म 2023 सेप्टेम्बर 19 तारिक। देश तथा विदेशका सम्पूर्ण ताजा समाचार लिएर आएको छु। अन्तिम सम्म हेरेर साथ दिनुहोला। अब समाचार विस्तारमा। राजधानीको तिनकुनेमा 4 जनाको ज्यान मार्ने गरी जाने गरी हत्या भएको प्रकरणमा प्रहरीले फेरि अर्को निष्कर्ष निकाल्दै सिन्धुपाल्चोक घर भएका सञ्जय भण्डारीलाई पक्राउ गरेको छ। 23 वर्षीय भण्डारीको बयानका आधारमा प्रहरीले उनले नै हत्या गरेको निष्कर्ष निकालेको छ। खासमा चाबेल चोकमा गत जेठ महिनामा 1 जना अपरिचित युवकको मोटरसाइकलले सिन्धुपाल्चोकका सञ्जय भण्डारीलाई ठक्कर दिएको थियो। ठक्कर दिने युवक थिए धनकुटा भिरगाउँ गाउँपालिका 2 घर भएर गैरी गाउँ स्थित दिव्या समिलमा काम गर्ने 19 वर्षीय नवीन राई। जो ठक्करबाट सुरु भएको विवाद र रिसिभीका कारण नवीन र उनीसँग दिव्या समिलमा बस्ने दोलखाका कुमार भुजेलले 3 जनाको परिवारको विभत्स हत्या भएको छ। हत्यामा संलग्न आरोपमा सिन्धुपाल्चोकको 12 विषे नगरपालिका वडा नम्बर 9 घर भएका 23 वर्षीय सञ्जय भण्डारीलाई प्रहरीले पक्राउ गरेर सार्वजनिक गरेको छ। सञ्जय जन्मजात नै बोल्न सक्दैनन्। भदौ 29 मा मध्यराती गैरीगाउँ स्थित दिव्या समिलमा गएर 4 जनाको हत्या गरेको सञ्जयले स्वीकारेको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी सोमेन्द्र सिंह राठौरले रातोपाटीलाई बताएका छन्। हत्यापछि सञ्जय हातमुख र खुकुरी धोएर गैरी गाउँबाट भाग्दै काँडागारी स्थित वीरेन्द्र चोक पुगेका थिए। सञ्जयले हत्यापछि समिलको गेट बाहिर बत्ती बालेको थाहा पाएर मिलको पछाडिको बाटोबाट हामफालेर भागेको बयान दिएका छन्। उनीसँग 4 जना अनुवादकको सहयोगमा प्रारम्भिक सोधपुछ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी कुमोद ढुङ्गेलले जानकारी दिए। साँझ 9 बजेतिर काठ मिलको पछाडिबाट चढेर भित्र गएको र त्यहाँ नवीनले आफूलाई थप्पडले हिर्काएको सञ्जयले बयानमा दिएका छन्। प्रहरीसँग उनले भनेका छन्, भित्र गएर सोफामा बसेको थिएँ, नवीन आएर मलाई थप्पड हानेपछि रिस थाम्न सकिन। जेठमा भएको दुर्घटनाबारे कुरा गर्ने र उपचार खर्च लिने भन्दै काठ मिलमा गएका आरोपितले दिदी भिनाजुको घरबाट नै खुकुरी लिएर गएको थाहा भएको छ। न्यू खोजेमा छप्काउने भनेर सञ्जयले झोलामा खुकुरी बोकेर गएको देखिन्छ। एसएसपी राठौरले भन्छन्, घटनामा प्रयोग गरिएको खुकुरी हामीले बरामद गरेका छौं। अनुसन्धान अधिकृतहरूले किन 4 जनालाई हत्या गरेको भन्ने जिज्ञासामा आरोपितले भनेका छन्, मलाई मिडियामा देखाउँछन् भन्ने लाग्यो अनि अगाडि आएका सबैलाई खुकुरीले हाने। समिल भित्र कोठाको सोफामा बसेका सञ्जयले सबैभन्दा पहिला नवीनको हत्या गरेका थिए। नवीनको हत्या गरेपछि 76 वर्षीय सुभद्रा भुजेल, उनका छोरा 56 वर्षीय कुमार भुजेल र अन्तिममा 50 वर्षीय अम्बिकालाई हत्या गरेर उनी त्यहाँबाट भागेको अनुसन्धानबाट थाहा भएको छ। कुमार भुजेलकी पत्नी हुन् अम्बिका। हत्या गर्ने
भण्डारी 12 विषयमा बोल्न नसक्ने फरक क्षमता भएकाहरू पढ्ने स्कुलमा पढेर उनी काठमाडौँ आएका थिए। नक्सालमा ब्रेल लिपिको माध्यमबाट 12 कक्षासम्मको पढाइ पूरा गरेका थिए। त्यस्तै पहिले शङ्का गरिएका दिपेन्द्र राईलाई भने प्रहरीले रिहा गरेको छ। हत्यामा उनको कुनै संलग्नता नरहेको खुलेपछि रिहा गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक सोमेन्द्र सिंह राठौरले जानकारी दिएका छन्। भाद्र शुक्ल तृतीयाका दिनमा मनाइने हरितालिका तीज पर्व हिजो देवी देवताका महादेवको पूजा आराधना गरी मनाइएको छ। भाद्र शुक्ल तृतीयामा व्रत बसी शिव पार्वतीको पूजा उपासना गरेर पारिवारिक सुख शान्ति र कल्याणको प्राप्ति हुने धार्मिक विश्वास रहेको छ। हरितालिका तीज पर्वका अवसरमा पशुपतिनाथ मन्दिर लगायत देशभरका शिवालयमा भक्तजनहरूको भिड लागेको थियो। तीजमा बिहानैदेखि भक्तजनहरू पशुपतिनाथ मन्दिर पुगेका थिए। तीजका दिन बिहान 3 बजे नै मन्दिरको चारैवटा ढोका खुल्ला गरिने पशुपति क्षेत्र विकास कोषले जनाएको थियो। पशुपतिनाथ मन्दिर आउने भक्तजनका लागि 4वटा लामको व्यवस्था गरिएको कोषका सूचना अधिकारी गौरीशंकर पराजुलीले जानकारी दिएका छन्। त्यस्तै हिजो काठमाडौँ उपत्यकाका गोकर्णेश्वर, डोलेश्वर, नागेश्वर, बसन्तपुर स्थित सानो पशुपतिनाथ मन्दिर भनेर चिनिने मक्खन महादेव मन्दिर क्षेत्र लगायत साना ठुला शिवालयमा भक्तजनहरूको भिड लागेको छ। त्यस्तै हिजो गणेश चतुर्थी तथा पर्व मनाइयो। हिन्दू नारीहरूले गणेश चतुर्थी र नेवार समुदायले चथा पर्व मनाउने गर्छन्। हरितालिका तीज र गणेशजीको जन्म मङ्गल चतुर्थी एकै दिन परेको छ। यो अत्यन्त दुर्लभ घटना हो। उता हिजो 9 वास्तु दिवस एवं विश्वकर्मा पूजा पर्व पनि मनाइएको छ। विभिन्न कल कारखानामा विश्वकर्मा भगवानको बालुवाको मूर्ति वा तस्बिरमा विधि पूर्वक पूजा आराधना गरी यो दिवस मनाउने गरिन्छ। विश्वकर्मा पूजाका दिन कल कारखानामा विशेष पूजा गरिन्छ। सो दिन आफूले चलाउने सवारी साधन पूजा गर्ने प्रचलन रहेको छ। काठमाडौँको भद्रकाली मन्दिरमा हिजो बिहानैदेखि सवारी साधन पूजा गर्नेहरूको घुइँचो थियो भने नयाँ बस पार्क क्षेत्रमा पनि भिड लागेको थियो। त्यस्तै आज हरितालिका तीजको अन्तिम दिन सप्त ऋषिहरूको पूजा गरी ऋषि पञ्चमी मनाइँदैछ। रजस्वला भएका महिलाहरूले रज दोष निवारणका लागि ऋषिहरूसँग गरिने क्षमा प्रार्थना हो। रजस्वला भएको समयमा गर्भ रहन गएमा भएको शिशु अस्वस्थ हुने वा अपाङ्ग हुने र आमा पनि कमजोरी हुने हुनाले यसो भनिएको हुन सक्छ। यसरी छुट्टै बस्ने अवधारणा रहेको अवस्थामा पनि अनजानवश कसैलाई छोई त्यसको दोष लागेको हुन सक्छ। उक्त दोष मुक्त हुन भाद्र शुक्ल पञ्चमीको दिन 365 वटा अपा मार्ग दत्तीवन टोकी माटो तथा गाईको गोबर लगाएर 365 पटक नुहाउनु पर्छ भनिएको छ। यसको मतलब ज्यादै नै शुद्धतालाई जोड दिएको पाइन्छ। पाल्पामा कुटपिटबाट एकजनाको मृत्यु भएको छ। तिनाउ गाउँपालिका 2 घोडेवासमा आइतबार मध्यराती कुटपिट हुँदा सोही स्थानका 24 वर्षीय सुनिल खत्रीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता सन्तोष चन्दले जानकारी दिएका छन्। उनका अनुसार आइतबार घोडवासमा तीज कार्यक्रम आयोजना भएको थियो। उक्त कार्यक्रममा सुनिल र उनका साथीहरूबीच झगडा भएको थियो। त्यसै विषयमा राति 12:30 बजे खत्रीमाथि पुनः कुटपिट भएको प्रवक्ता चन्दले जनाएका छन्। कुटपिटबाट गम्भीर घाइते भएका खत्रीको उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटोल रूपन्देहीमा लगिएको थियो। त्यहाँ उपचारको क्रममा सोमबार बिहान 1:45 मा मृत्यु भएको छ। उनीमाथि कुटपिट गरेको आरोपमा प्रहरीले शंकास्पद 4 जनालाई पक्राउ गरी अनुसन्धानका लागि अघि बढाएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेस बीच न्युयोर्क स्थित मुख्यालयमा आइतबार भेटवार्ता भएको छ। भेटमा उनीहरू बीचमा नेपालको शान्ति प्रक्रियाको बाँकी काम सम्पन्न गर्ने, जलवायु परिवर्तन, शान्ति स्थापना, आपसी सहकार्य र साझेदारी लगायतका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री दाहाल संयुक्त राष्ट्र संघ 13औं महासभामा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै अमेरिका पुगेका छन्। उनले यही असोज 4 गते महासभालाई सम्बोधन गर्ने कार्यतालिका रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था गरिने जानकारी दिएका छन्। संयुक्त राष्ट्र संघको 78औं महासभामा सहभागी हुन अमेरिका रहेका उनले त्यहाँ स्थित नेपाली सञ्चारकर्मीहरूसँग आइतबार भएको भेटमा नेपाली नागरिकलाई मतदानको अधिकारबाट वञ्चित हुन नदिइने बताएका हुन्। उनले विदेशमा रहेका नेपाली नागरिकलाई मतदानको व्यवस्था मिलाउन निर्वाचन आयोगलाई निर्देशन दिइसकेको जानकारी दिएका छन्। प्रधानमन्त्री दाहालले भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि जस्तोसुकै कदम चाल्न पनि सरकार तयार रहेको बताएका छन्। सरकारले गरेका राम्रा र सकारात्मक कुरालाई भन्दा पनि कसरी बदनाम गर्न सकिन्छ भन्ने गिरोह सक्रिय रहेको उनको भनाइ थियो। नेकपा माओवादी केन्द्र समान विचारधार भएका कम्युनिस्ट घटकहरूसँग पार्टी एकताका लागि नाम फेर्न तयार भएको छ। लामो समयदेखि नेकपा माओवादी केन्द्रले माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी, उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी, विप्लव नेतृत्वको नेकपा, बाबुराम भट्टराई नेतृत्वको नेपाल
समाजवादी पार्टी लगायतसँग एकताका लागि पहल गर्दै आएकोमा सबैलाई मिलाउने उद्देश्यका साथ आफ्नो पार्टीको नाम फेर्न तयार भएको हो। माओवादीको गत भदौ 25 गते बसेको केन्द्रीय कार्यालयको बैठकले यसबारे ठोस निर्णय नै गरेर मातहतका कमिटीमा सर्कुलर पठाएको छ। पार्टी अध्यक्ष प्रचण्ड र महासचिव देव गुरुङको हस्ताक्षरमा पठाइएको सर्कुलरमा एकतालाई सफल तुल्याउनका लागि नेपाल कम्युनिस्ट पार्टीको पछाडि पोस्टमा रहेको माओवादी केन्द्र नाम हटाउन सकिने उल्लेख गरिएको छ। यसबारेमा आगामी महाधिवेशनमा छलफल गरेर ठोस निर्णय लिन सकिने पनि माओवादीको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र अन्य कम्युनिस्ट घटकहरूसँग पार्टी एकताको विषयमा गम्भीर ढङ्गले वार्ता संवाद र छलफल भइरहेको सन्दर्भमा पार्टी एकतालाई सफल तुल्याउनका लागि नेपाल कम्युनिस्ट पार्टीको पछाडि पोस्टमा रहेको माओवादी केन्द्रको बारेमा आगामी महाधिवेशनमा छलफल गरी आवश्यक निर्णय गर्न सकिने माओवादी केन्द्रले भनेको छ। माओवादी केन्द्रले समान विचारधार भएका कम्युनिस्ट घटकहरूसँग वार्ताका लागि उपाध्यक्ष कृष्णबहादुर मोहरालाई जिम्मेवारी दिएर एकताको पहल गर्दै आएको छ। गत साउन 17 देखि 21 गतेसम्म बसेको केन्द्रीय समितिको बैठकले मोहरा नेतृत्वमा गठन भएको वार्ता समितिलाई अनुमोदन गरेको थियो। मोहराको नेतृत्वमा विप्लव सहित माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी, उपेन्द्र यादव नेतृत्वको जसपा सहित बाबुराम भट्टराई नेतृत्वको नेसपासँग विभिन्न चरणमा छलफल भएका थिए। तर छलफलका क्रममा माओवादी केन्द्र नाममा ती दलहरूको असहमति जनाउँदै नाम फेरेर सबै पार्टी हटाउने ढङ्गको हुनुपर्ने प्रस्ताव समेत आएको थियो। काठमाडौँ महानगरपालिकाले गुणस्तरहीन खाद्यान्न बिक्री गर्ने टिप टप समोसालाई 2 लाख रुपैयाँ जरिवाना तिराएको छ। महानगरपालिकाको बजार अनुगमन समितिले अखाद्य र अस्वच्छ खाद्यान्न बिक्री गर्दै आएको टिप टप समोसालाई उक्त जरिवाना तिराएको। महानगरपालिकाको वडा नम्बर 17 स्थित टिप टप समोसाको अनुगमनका क्रममा अखाद्य वस्तु बिक्री वितरण गरेको पाइएको थियो। उक्त पसलले अखाद्य वस्तु बिक्री वितरण गरिरहेको सूचना आएपछि बजार अनुगमनमा पुगेको महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले बताएका छन्। पसलमा बिक्रीमा राखिएको दुध ओरी स्वच्छ पाइएन, दुध ओरीमा प्रयोग भएका कच्चा पदार्थ अखाद्य पाइयो, पाण्डेले भने। अनुगमनका क्रममा पसलले अबदेखि गुणस्तरीय सामग्रीको बिक्री वितरण गर्ने प्रतिबद्धता जनाएको छ। काठमाडौँ उपत्यकाका सबै नगरपालिकाहरूले स्मार्ट सडक बत्ती, मास लाइट र चार्जिङ स्टेसन जडान गर्ने प्रक्रिया तत्काल सुरु गर्ने भएका छन्। काठमाडौँको टोखा नगरपालिकाका बसेको काठमाडौँ उपत्यका मेयर्स फोरमको बैठकले विद्युत प्राधिकरणसँगको साझेदारीमा उपत्यकामा तत्काल काम सुरु गर्ने निर्णय गरेको। उपत्यकाका मेयर्स फोरमका अध्यक्ष चिरीबाबु महर्जनले स्मार्ट सडक बत्ती, हाई मास स्मार्ट सडक बत्ती र चार्जिङ स्टेसन जडानका लागि सबै नगरपालिकाहरू तयार भएको बताएका छन्। फोरमको अध्यक्ष समेत रहेका ललितपुर महानगरपालिकाका प्रमुख महर्जनले उपत्यकाका नगरपालिकाहरूले स्मार्ट सडक बत्ती जडानका लागि स्मार्ट सडक बत्तीका लागि बजेट छुट्याएर काम गरेको बताएका छन्। धेरै जसो पालिकाहरूले बजेट छुट्याउनु भएको छ, नछुट्याउनु भएकाले पनि बजेट व्यवस्थापन गरेर काम गर्ने छलफल भएको छ, उनले भने। फोरमको बैठकमा विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई समेत बोलाएर छलफल गरिएको थियो। छलफलमा घिसिङले सडक बत्तीका एकमुष्ट टेन्डर गर्न सकिने बताएका थिए। कुलमानको प्रस्तावपछि नगरहरूले सोही अनुसारको तयारी गरेका छन्। धनगढीमा सडक बत्ती बल्यो कि बलेन भनेर काठमाडौँबाट हेर्न मिल्ने अवस्था छ। यस्तो बेलामा राजधानी शहर नै अँध्यारोमा बस्न हुँदैन, उनले भने। घिसिङले सबै पालिकाहरूसँग सहकार्य गरी स्मार्ट सडक बत्ती जडानमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। बैठकमा विद्युतीय सवारीका लागि चार्जिङ स्टेसनको विषयमा समेत चर्चा भएको थियो। प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले बैठकमा विद्युतीय सवारीको माग र प्रयोग अत्याधिक बढिरहेकाले उपत्यकाको ठाउँ-ठाउँमा चार्ज स्टेसन राख्नुपर्ने बताएका थिए। विद्युतीय गाडीको माग अत्याधिक बढेको छ, चार्जिङ स्टेसनका लागि पालिकाहरूले संयुक्त लगानी गर्नुहोस्, बैठकमा कुलमान घिसिङले भने। यस्तै मेयर्स फोरमको बैठकले उपत्यकाको वायु गुणस्तर व्यवस्थापनका लागि उपत्यकाका सबै पालिकाले आवश्यक पहल गर्ने र वातावरणसँग काम गर्ने सङ्घ संस्थासँग सहकार्य गर्ने निर्णय गरेको छ। वातावरण विज्ञ भूषण तुलाधरले उपत्यकामा वायु प्रदूषणको अवस्थाबारे जानकारी गराएका थिए। वातावरण संरक्षणका लागि केही पालिकाहरूले गरेका असल अभ्यासको उदाहरण दिँदै काठमाडौँको हावा स्वच्छ बनाउन पालिकाहरूले धेरै काम गर्न सक्ने उनले बताएका थिए। धनगढी उपमहानगरले नगरका बासिन्दाहरूलाई दाह संस्कार खर्च उपलब्ध गराउने भएको छ। उपमहानगरले नागरिकको अन्त्येष्टिमा आर्थिक समस्या भएर टायरमा शव जलाउनु पर्ने अवस्थाको अन्त्य गर्न दाह संस्कार खर्च स्वरूप घरमै गएर 5000 रुपैयाँ सहयोग गर्ने निर्णय
गरेको हो। कार्यपालिकाको आइतबार बसेको बैठकले दाह संस्कारका लागि दाउरा खरिद गर्न मृतकको परिवारलाई 5000 सहयोग गर्ने निर्णय गरेको नगर प्रमुख गोपाल हमालले बताएका छन्। सोमबार उपमहानगरको 9औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा अन्तिम संस्कारका लागि शव वाहन र बिरामीहरूलाई अस्पताल ल्याउन र लैजान एम्बुलेन्स सेवा निशुल्क प्रदान गरिएको नगर प्रमुख हमालले बताएका छन्। सेवाग्राहीले नगर प्रहरीबाटै शव वाहन र एम्बुलेन्स सेवा पाउन सक्ने व्यवस्था मिलाइएको नगर प्रमुख हमालले बताएका हुन्। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको जबरजस्ती करनीको मुद्दा स्थगित सूचीमा परेको छ। तीज पर्व तथा पर्याप्त मात्रामा न्यायाधीश नहुँदा लामिछानेको मुद्दा स्थगित सूचीमा परेको हो। यसअघि गत भदौ 21 गते न्यायाधीश शकुन्तला कार्कीको इजालसले पीडित किशोरी र उनको परिवार बसाइसराई गरी आएको काठमाडौँको एक स्थानीय तहबाट बसाइसराई गर्दा पेश गरिएको कागजात माग गरिएको थियो। आमाको उमेरमा विवाद देखिएपछि त्यसलाई पुष्टि गर्न आमाको जन्म मिति यकिन हुने गरी कागजात समेत माग गरिएको थियो। स्थानीय तहबाट कागजात आएपछि असोज 1 गतेका लागि अन्तिम सुनवाई भन्दै पेशी तोकिएको थियो। 2079 कार्तिक 14 गते काठमाडौँ जिल्ला अदालतमा दर्ता भएको लामिछाने विरुद्धको जबरजस्ती करणी मुद्दा हालसम्म 27 पटक पेशीमा चढिसकेको छ। सुरुमा काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाएकोमा उच्च अदालत पाटनले लामिछानेलाई सशस्त्र रिहा गरेको थियो। विदेश जान नपाउने गरी बन्देज लगाइदिएपछि लामिछानेले सर्वोच्च अदालतमा निवेदन दिई विदेश जाने अनुमति माग गरेका थिए। सो निवेदनमाथि सर्वोच्च अदालतले विदेशमा खेल खेल्न जानका लागि अनुमति दिई नेपाल फर्किए लगत्तै सोको जानकारी सुरु अदालतलाई दिनुपर्ने आदेश दिएको थियो। सरकारी वकिल भने सन्दीपलाई थुनामै राख्नुपर्ने रिट लिएर सर्वोच्च पुगेका थिए। सर्वोच्चकै आदेशमा सन्दीपले पीडित भनिएकी गौशाला 26 लाई अन्तरिम क्षतिपूर्ति बापत 1 लाख रुपैयाँ समेत दिइसकेका छन्। सर्वोच्चले पीडितको स्वास्थ्य उपचार लगायतका लागि आरोपितबाट अन्तरिम क्षतिपूर्ति बढाउन आदेश दिएको थियो। तर सन्दीप लामिछाने प्रतिवादी रहेको जबरजस्ती करणी मुद्दामा हाल उमेर विवाद नै मुख्य विषय बनेको छ। पीडित र वादीको नेपाल सरकारका तर्फबाट पीडितको उमेर 18 वर्षभन्दा कम भएको दाबी गरी मुद्दा दर्ता गराएका थिए भने लामिछानेका तर्फबाट वकालत गर्ने अधिकारीहरूले पीडित भनिएको उमेर 18 पुरा भइसकेको दाबी लिएका छन्। जन्म दर्ता रहेको आधिकारिक निकायबाट आएको जन्म मितिमा भने पीडित भनिएकी किशोरीको उमेर बरदातको समयमा 18 वर्ष 3 महिना रहेको दाबी गरिएको छ। बरदात भनिएको मिति 2079 भदौ 5 गतेको मितिमा उमेर 18 वर्ष भन्दा कम रहेको र जन्म मिति 2062 को जेठ 18 गते रहेको पीडित पक्षले दाबी गरेका छन्। तर आरोपित पक्षले भने किशोरीको जन्म मिति 2061 जेठ 18 गते रहेको दाबी गरी किशोरीको उमेर 18 वर्ष पुरा भइसकेको दाबी लिएका छन्। सर्वोच्च अदालतको आदेशमा उक्त मुद्दालाई छिटो सुनवाई गर्नु भनी आदेश भएपछि काठमाडौँ जिल्ला अदालतले साउन 32 गतेलाई नै अन्तरिम सुनवाईको मिति भनेको थियो। यद्यपि उक्त मितिमा प्रमाण बुझ्ने आदेश दिएको थियो। त्यसपछि भदौ 10 गतेको पेशी हेर्न नभ्याउनेमा परेको थियो भने भदौ 21 गतेको पेशीमा पुनः प्रमाण बुझाउने आदेश भएको थियो। असोज 1 गतेका लागि पेशी तोकी अन्तिम सुनवाई भने पनि न्यायाधीशको अभावको कारण मुद्दा स्थगितको सूचीमा परेको हो। काठमाडौँ जिल्ला अदालतका श्रेष्ठदार कैलेश्वर गेवालीका अनुसार गोला तान्दा सन्दीपको मुद्दा रहेको फाँटको गोला नपरेपछि उनको मुद्दा स्थगितको सूचीमा परेको हो। 35 न्यायाधीशको दरबन्दी रहेको काठमाडौँ जिल्ला अदालतमा सोमबार 16 न्यायाधीश मात्रै उपस्थित थिए। सरकारले संघीय संसदमा दर्ता गरेको विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकका कतिपय व्यवस्थाको विरोध गर्दै देशैभरका शिक्षकहरू आन्दोलनमा उत्रने भएका छन्। विगत 1 महिनादेखि स्थानीय तह र प्रदेशमा आन्दोलन गरेका शिक्षकहरूले असोज 3 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलन गर्ने भएका हुन्। मन्त्री परिषदबाट 2 पटक पारित भएको विधेयक संघीय संसद सचिवालयमा गत बुधबार दर्ता भएको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले विधेयक संसदमा दर्ता गरेका हुन्। विधेयक संसदमा प्रस्तुत हुनै बाँकी छ। शिक्षकहरूले वर्षौंदेखि उठाइरहेका र पटक पटक सरकारले माग पूरा गर्ने सहमति गरेका विषयलाई पनि विधेयकमा व्यवस्था गरिएको भन्दै शिक्षकहरूले असन्तुष्टि जनाएका छन्। नेपाल शिक्षक महासंघका राष्ट्रिय समितिको आह्वानमा असोज 3 गतेदेखि विद्यालय ठप्प पारेर आन्दोलन गर्ने शिक्षकहरूको तयारी छ। महासंघका महासचिव लक्ष्मी किशोर सुवेदीले असोज 3 गतेदेखि देशभरका विद्यालय बन्द गरेर काठमाडौँ केन्द्रित आन्दोलन गर्न लागिएको प्राइम 24 मिडियालाई बताएका छन्। उता सुनसरीको दुहवी नगरपालिकाले विद्यालयमा बन्द हडताल गर्नेलाई कारबाही गर्ने चेतावनी दिएको छ। सोमबार एक सूचना जारी गर्दै नगरपालिकाले कानून विपरीत विद्यालयमा नियमित पठन पाठन अवरोध गरेमा कारबाही गर्ने चेतावनी दिएको। नगरपालिकाले विद्यालयको पठन पाठनमा अवरोध पुर्याई शिक्षा सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2077 को दफा 112 तथा प्रचलित कानून बमोजिम कारबाही गर्ने उल्लेख गरेको छ। शिक्षकले विद्यार्थीको नियमित पठन पाठनमा बाधा पर्ने गरी विद्यालय बन्दको कार्यक्रम आयोजना
गरेको सुनिएको भन्दै नगरपालिकाले आफ्नो अधिकारको प्रयोग गर्दा अर्काको अधिकार हनन गर्न नहुने बताएको छ। नगरपालिकाले बालबालिकाको सिकाइमा बाधा उत्पन्न हुने गरी विद्यालय बन्द हडताल गरे कदापि स्वीकार्य नहुने बताएको छ। नगरपालिकाले नियमित विद्यालय सञ्चालनमा सहयोग पुर्याउन सबैलाई प्रश्न गर्दै पक्षलाई आग्रह गरेको छ। नेकपा माओवादी केन्द्रले बहुविवाहको आरोपमा एक नेतालाई निलम्बन गरेको छ। पार्टीका सुदूरपश्चिम प्रदेश सचिवालय सदस्य शेरबहादुर चौधरीलाई माओवादीले 6 महिनाका लागि निलम्बन गरेको हो। सांस्कृतिक जन्य कमजोरी गरेका र उनीसँग छलफल गर्दा सहर्ष स्वीकार गरेकाले निजलाई प्रदेश समितिको सिफारिसमा 6 महिनाको लागि पार्टी सदस्यबाट समेत निलम्बन गरिएको निर्णय अनुमोदन गरिएको छ। माओवादीको माताहतका कमिटीमा पठाएको सर्कुलरमा भनिएको छ, कैलालीको भजन नगरपालिका पूर्व प्रमुख समेत रहेका उनले केही समय अघि बहुविवाह गरेको बताइएको छ। सो बारेमा पार्टीमा उजुरी परेपछि उनले आफ्नो कमजोरी स्वीकारेका थिए। उनको कमजोरी पुष्टि भएसँगै हालै बसेको केन्द्रीय कार्यालयको बैठकबाट उनलाई निलम्बनको निर्णय भएको बताइएको छ। सिन्धुलीमा आगोमा परि एकजना नाबालकको मृत्यु भएको छ। सोमबार मरिण गाउँपालिका 3 बरुण बस्ने दुधराज मुक्तानका 3 वर्षीय छोरा मनिष मुक्तानको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका डीएसपी चिरञ्जीवी दाहालले जानकारी दिए। बालकलाई भान्सामा झुलुङ्गेमा राखेर अरू खेतमा गएका थिए। त्यसबेला झुलुङ्गेबाट खसेर चुलोमा बलेको आगोमा परि बालकको मृत्यु भएको डीएसपी दाहालले बताएका छन्। बालकको पिठ्यौँ, टाउको, पछाडिको भाग र कोखा पेट समेत जलेको थियो। घर परिवारले फेला पारेपछि इलाका प्रहरी कार्यालय कपिला कोट सिन्धुलीबाट खटिएको टोलीले अनुसन्धान गरिरहेको छ। शव पोस्टमार्टमको लागि प्राथमिक स्वास्थ्य केन्द्र कपिला कोटमा राखिएको थियो। सरकारले 103 प्रकारका प्रतिजैविक प्रतिरोध एन्टिबायोटिक औषधिको प्रयोग नगर्न उपभोक्ता तथा सरकारवालालाई निर्देशन दिएको छ। औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकालले प्रतिजैविक प्रतिरोध औषधिको प्रयोगलाई न्यूनीकरण गर्न र रोकथाम तथा नियन्त्रण गर्नका लागि प्रयोगमा नल्याउन निर्देशन दिएको बताएका छन्। विश्व स्वास्थ्य संगठन WHO ले पनि ती औषधिको प्रयोगका लागि सिफारिस गरेको छैन। उनले ती प्रतिजैविक औषधिको प्रयोग गर्न औचित्य नभएको समेत बताएका छन्। WHO ले प्रयोगमा नल्याउने भनेर 103 प्रकारका प्रतिजैविक औषधिको सूची प्रकाशन गरेको छ। उनले भने ती औषधि न दर्ता गर्छौं न प्रयोगका लागि अनुमति नै दिन्छौं। उनका अनुसार 103 मध्ये 13 प्रकारका प्रतिजैविक प्रतिरोधक औषधि भने दर्ता गरिएका छन्। विभागले त्यस्ता प्रतिजैविक प्रतिरोधको विश्वव्यापी कार्ययोजनासँग मेल खाने गरी एक स्वास्थ्य अवधारणा अनुरूप प्रतिजैविक प्रतिरोधबाट हुने बिरामी दर, मृत्यु दर र आर्थिक असरलाई प्रभावकारी रूपले काम गर्न राष्ट्रिय कार्ययोजना तयार पारी स्वीकृतिको अन्तिम चरणमा रहेको जनाएका छन्। सवारी साधनहरूको बृहत प्रदर्शन नाडो अटो सो 2023 सम्पन्न भएको छ। कोभिड-19 महामारी र रुस युक्रेन युद्धका कारण प्रभावित 15औं संस्करणको मेला भव्यताका साथ सम्पन्न भएको आयोजक संस्था नाडा अटो मोबाइल एसोसिएसनले दाबी गरेको छ। हामीले सोचेको भन्दा राम्रो र भव्य ढङ्गबाट नाडा अटो सो सकिएको छ। करिब 20 अर्बको कारोबार भएको अनुमान गरिएको छ। अध्यक्ष थापाले भने 76,100 जनाले अवलोकन गरेको विवरण प्राप्त भएको छ। यस वर्षको अटो सोमा गुणस्तरीय उपभोक्ताहरूले भ्रमण गरेको हुनाले गाडीहरूको बुकिङ उच्च स्तरीय भएको थापाको दाबी छ। प्रदर्शनीमा अन्तर्राष्ट्रिय ब्रान्डका सवारी साधन, लुब्रिकेन्ट, टायर पार्ट, पूर्जाका साथै राष्ट्रिय ब्रान्डका अटो सामग्री उत्पादक एवं वस्तु तथा सेवा प्रदायकहरूले सहभागिता समेत जनाएका थिए। अटो सोमा 16वटा ब्रान्डका कार 4 पाङ्ग्रे, 22वटा ब्रान्डका 2 पाङ्ग्रे र 7वटा ब्रान्डका लाइट कमर्सियल भेहिकल, 9वटा वित्तीय संस्था तथा 30वटा लुब्रिकेन्ट, टायर, ब्याट्री पार्ट, पूर्जा एवं ग्यारेज उपकरणका कम्पनीहरूले सहभागिता जनाएका थिए। 9731 नम्बरको टिकट काटेर नाडा अटो सो घुमेका अवलोकनकर्ताहरूलाई विद्युतीय स्कुटी उपहार। नाडा अटो सो घुमेका एकजना अवलोकनकर्ताका लागि विद्युतीय स्कुटर पुरस्कार घोषणा गरिएको छ। टिकट काटेर अटो सो अवलोकन गरेका एकजना ग्राहकलाई विद्युतीय स्कुटर उपहार दिने आयोजकको घोषणा अनुसार सोमबार लकी ड्र गरेर विजेता छानिएको नाडाले जनाएको छ। 26 भदौदेखि 31 गतेसम्म टिकट काटेर गएका मध्ये 9731 टिकट नम्बर भएका अवलोकनकर्ताहरूले याडिया इलेक्ट्रिक स्कुटर जितेको नाडाले जानकारी गरेको छ। उक्त टिकट नम्बरका ग्राहकहरूलाई नाडाको सचिवालय टेकुमा सम्पर्क राख्न पनि आयोजकले भनेको छ। अटो सो अवलोकन गरेका 76,100 मध्येबाट गोला पर्था गरेर भाग्यशाली ग्राहक छानेको नाडाले जनाएको छ। प्रदर्शनीमा उत्कृष्ट 4 पाङ्ग्रे सवारी साधनको स्टल साइमेक्स इन्क प्रणाली लिमिटेडले जितेको छ भने उत्कृष्ट 2 पाङ्ग्रे सवारी साधन तर्फको स्टल मोटोनिक प्रणाली जावाले जितेको छ। त्यसैगरी लाइट कमर्सियल भेहिकलको बेस्ट स्टल अवार्ड आइएम इन्टरनेसनल प्रणाली
ले जितेको छ भने बेस्ट सपोर्टिङ स्टलको अवार्ड पौडेल इन्टरप्राइजेसले जितेको छ। अब पालो अन्तर्राष्ट्रिय खबरको। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाका वैज्ञानिकहरूले पृथ्वीभन्दा कैयन प्रकाश वर्ष टाढा एउटा विशाल बाह्य ग्रह फेला पारेका छन् जसमा एउटा महासागर समेत रहेको घोषणा गरिएको छ। नासाका अनुसार सो ग्रहमा जीवनको सम्भावना रहेको तर्फ संकेत गर्ने एक रसायन समेत फेला परेको छ। नासाको जेम्स वेब टेलिस्कोपले उक्त ग्रहको खोज गरेको हो। K218b नाम दिएको उक्त एक्जोप्लानेट अर्थात् बाह्य ग्रह पृथ्वीबाट 6.6 गुणा ठूलो रहेको छ। उक्त ग्रहको वातावरणको जाँचका क्रममा मिथेन तथा कार्बन डाइअक्साइड समेतका कार्बनको प्रभावयुक्त अणुहरूको उपस्थिति रहेको पत्ता लागेको छ। जेम्स वेबले खोज हालैको अध्ययनसँग सम्बन्धित छ जस अनुसार K218b एउटा हाइसिन एक्जोप्लानेट हुन सक्छ जसमा हाइड्रोजन समुद्र वातावरणका साथै महासागरले ढाकिएको अवस्थामा रहेको सम्भावना छ। नासाले आफ्नो वेबसाइटमा उल्लेख गरे अनुसार बसोबास योग्य क्षेत्र भएको उक्त बाह्य ग्रहको वायुमण्डलीय गुणहरूका बारेमा पहिलो जानकारी चाहिँ नासाको हबल स्पेस टेलिस्कोपबाट प्राप्त गरेको थियो। उक्त नयाँ खोजले आगामी दिनको अनुसन्धानका लागि वैज्ञानिकहरूलाई प्रेरित गरेको छ। यो खोजले प्रणालीका बारेमा आफ्नो बुझाइलाई नै परिवर्तन गरिदिएको नासाको भनाइ छ। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले चुनाव जितेर रुस युक्रेन युद्ध अन्त्य गर्ने दाबी गरेका छन्। उनले यदि उनी व्हाइट हाउसमा भएको भए यो युद्ध नहुने दाबी पनि गरेका थिए। एक अन्तर्वार्तामा ट्रम्पले यस विषयमा आफूले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग पनि कुरा गरेका बताएका छन्। डोनाल्ड ट्रम्पले राष्ट्रपति चुनाव जितेपछि रुस र युक्रेन बीचको युद्धको समाधान गर्ने बताएका छन्। उनले भने यदि म व्हाइट हाउसमा भएको भए यो कहिले हुन दिने थिइनँ। मैले पुटिनसँग यसबारे कुरा गरेको थिएँ। मैले उनलाई भने त्यसो नगर भ्लादिमिर, त्यसो नगर। मैले उनलाई केही कुरा भने सायद उनले मलाई पत्याएनन् तर उनले मलाई 10% विश्वास गरे। म चुनाव हारेपछि रुसी सैनिकहरू युक्रेन सीमामा भेला हुन थाले। अन्तर्वार्तामा ट्रम्पले व्हाइट हाउसमा दोस्रो कार्यकालका लागि निर्वाचित भएमा युक्रेनसँगको रुसको द्वन्द्व केही घण्टामै अन्त्य गर्न सक्ने दाबी गरेका थिए। पुटिनले हालै रुसमा भएको आर्थिक मञ्चमा भनेका थिए ट्रम्पले युक्रेन सङ्कट लगायतका सबै ज्वलन्त मुद्दाहरू केही दिनभित्रै समाधान गर्ने बताएका छन्। हामी मद्दत गर्न सक्दैनौँ तर यससँग खुसी हुन सक्छौँ। ट्रम्पको यो दाबीपछि उनलाई रिपब्लिक र डेमोक्रेटिक पार्टी दुवैले खिल्ली उडाएका थिए। उनीहरूका अनुसार द्वन्द्व अन्त्य गर्न पुटिनको मागलाई आत्मसमर्पण गर्न आवश्यक छ जसको सेनाले फेब्रुअरी 2022 मा युक्रेनमा आक्रमण गरेको थियो। पूर्व राष्ट्रपतिले युद्ध अन्त्य गर्न युक्रेनी राष्ट्रपति जेलेन्स्की र रुसी राष्ट्रपति पुटिनलाई एउटै कोठामा बोलाएर सम्झौतामा हस्ताक्षर गराउने बताएका छन्। पुटिनले गरेको प्रशंसामा पूर्व राष्ट्रपतिले यो थाहा पाउँदा खुसी लागेको बताए। उनले भने पुटिनले यो भनेका छन् यसको मतलब मैले भनेको सही हो। यसका लागि ट्रम्पले आफ्नो देशमा आलोचनाको सामना गर्नु परेको थियो। अब एउटा खेल खबर। एसियाली खेलकुदमा पहिलो पटक हुन लागेको टर्च र्यालीमा सहभागी हुन नेपालका एसियाड पदक विजेता दीपक महर्जन चीनको हानझाउ प्रस्थान गरेका छन्। नेपालको प्रतिनिधित्व गर्दै महर्जनले बिहिबार र्यालीमा सहभागिता जनाउन त्यहाँ जान लागेका हुन्। नेपाली बक्सिङ टिमका मुख्य प्रशिक्षक समेत रहेका महर्जनले पहिलो पटक टर्च र्यालीमा देशको झण्डा बोक्ने अवसर पाएकोमा खुसी व्यक्त गरेका छन्। महर्जनले भने एसियाली खेलकुद इतिहासमा पहिलो पटक हुन लागेको टर्च र्यालीमा देशको झण्डा बोक्ने अवसर पाउँदा गर्व महसुस गरेको छु। महर्जन सोमबार चीनतर्फ प्रस्थान गरेका हुन्। उनी बिहिबारको टर्च र्यालीपछि शुक्रबार टिमसँग जोडिने तयारी रहेको छ। नेपाली बक्सिङले 24 तारिकमा एसियन खेलमा सहभागिता जनाउँदैछ। नेपाली बक्सिङले महर्जनले नै 2010 को एसियाली खेलकुदमा बक्सिङमा कांस्य पदक विजेता पदक जित्न सकेको छैन। हवस् त आजको लागि सम्पूर्ण समाचार अन्त्यसँगै हामीलाई बिदा दिनुहोस्। दैनिक ताजा समाचार अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न र सँगै रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नु होला। यतिन्जेल हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।